आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 100 दिन पूरा गर्दैछ केपी ओली नेतृत्वको सरकार ढाल्दै प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डका जनजीविका सम्बन्धी अनेकन प्रतिबद्धता आए पनि जनताले खासै अनुभूति गर्न पाएका छैनन् प्रधानमन्त्रीको बागडोर सम्हाल्नेबित्तिकै संविधान संशोधन मार्फत असन्तुष्ट मधेश केन्द्रित दलहरूलाई सहमतिमा ल्याउने प्रधानमन्त्रीको वाचा अझै मूर्त हुन सकेको छैन यसै गरी प्रधानमन्त्री दाहालले चैतमै स्थानीय निकायको निर्वाचन गर्ने उद्घोष गरे पनि अहिलेसम्म निर्वाचन सम्बन्धी आवश्यक कानुनकै टुङ्गो लाग्न बाँकी छ औपचारिक कार्यक्रमहरूमा रिबन काट्न नजाने उद्घोष गर्नुभएका प्रधानमन्त्री दाहाल यो अवधिमा भारतीय राष्ट्रपति प्रणव मुखर्जीलाई नेपाल भ्रमण गराउन सफल त हुनुभयो तर राष्ट्रपतिको स्वागतमा बिदा दिनेदेखि राजधानीका सडकमा पैदल यात्रु समेतलाई हिँड्न नदिएर अघोषित कर्फ्यू लगाएको भन्दै उहाँको निकै आलोचना भयो अहिले उहाँका निकटस्थहरू प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्र र बाहिर चारैतिरबाट घेराबन्दीमा पारेको टिप्पणी गर्दैछन् के हो वास्तविकता आजको कार्यक्रम टफ टकमा दाहाल नेतृत्वको सरकारले गरेका काम मुलुकको भावी राजनीतिक दिशा र विकासका लागि भएका पहलबारे छलफल गर्न मैले सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री सुरेन्द्र कार्कीलाई स्टुडियोमा निम्तेको छु आउनुहोस् स्वागत गरौँ आजका अतिथि सञ्चार मन्त्री सुरेन्द्र कार्कीलाई मन्त्रीज्यू टफ टकमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु केमा व्यस्त हुनुहुन्छ आजकल मन्त्रालयकै कामहरूमै व्यस्त छु सरकारको प्रवक्ता सरकार आफ्नै चाहिँ हालखबर के छ आजभोलि सरकार स्वाभाविक रूपमा तपाईँहरूले वाच गरिरहनु भएको छ र त्यो कुरा तपाईँको ब्याकग्राउन्डमा अलिकति आइ पनि सकेको छ हामी तपाईँका भनाइहरूलाई असफल तुल्याउने प्रयास गरिराखेका छौँ बिल्कुल पर्टिकुलरली नेताहरूको भाषण सम्झिन मन लाग्छ जहिले पनि यहाँ बस्दाखेरि कि विशेष गरी तपाईँका पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा संविधान आइसकेपछि मुलुकले गति लिन्छ विकास अगाडि बढ्छ भनेर भन्नुहुन्थ्यो अझै पनि हामी संविधान संशोधनकै झमेलामा छौँ कहिले हो कहिले संशोधन गर्दै हुनुहुन्छ तपाईँहरू अब स्वाभाविक रूपमा वर्तमान अवस्थामा असन्तुष्ट रहनुले प्रगतिको आकाङ्क्षा जनाउँछ र त्यसमाथि पनि अब सचेत हिस्सा समाजको सचेत हिस्साले जहिले पनि यस प्रकारको खबरदारी गरिरहनै पर्छ तर एउटा कुरा के भने यो सङ्क्रमण हो यो खास गरेर पहिलो कुरा त मैले तपाईँसँग छलफल पनि तपाईँ मार्फत अरू साथीहरूकहाँ यो कुरा पुर्याउन श्रोताहरूकहाँ पुर्याउन चाहन्छु कि प्रजातन्त्र भनेको कुनै एउटा स्ट्रोइक अर्डर होइन कन्डिसन होइन कि एउटा स्थूल चिजको ठाउँमा अर्को स्थूल चिज ल्याएर राखिदिने कुरा होइन यो भनेको एउटा भाइब्रान्ट र डाइनामिक प्रक्रिया हो तपाईँले अलिकति ध्यान दिनु भएन कि त्यहाँ प्रजातन्त्र ओझेलमा परिहाल्छ कुनै न कुनै ओलिगार्की या मोनोपोली केही देखा पर्न थालिहाल्छ त्यसैले त्यो सबै चिर्नका लागि तपाईँले जनयुद्ध गर्नुभएको र यहाँसम्म आउनुभएको होइन निश्चित रूपमा अनि के भयो त तर यसको एउटा ठुलो मतलब पहरेदार चाहिँ स्वाभाविक रूपमा समाजको विद्वान बुद्धिजीवी पत्रकार र अक्षरसँग र वाणीसँग जो खेल्ने मान्छेहरू हुन् उनीहरूको पनि दायित्व छ यो सङ्क्रमणमा कि तपाईँ संसारभरि हेर्नुहुन्छ जब यो अप्रजातान्त्रिक अहिले पनि हेर्नु न साधारण भाषामा भनौँ दुईवटा मूल्यहरू आपसमा लडिरहेका छन् एउटा विजातीय विवाहको खिलाफमा छ माथिल्लो जात र तल्लो जात भन्छ तिनीहरूको विवाह रुचाउँदैन एउटा मूल्यले अर्को मूल्य भन्छ मान्छे सबै समान हो भन्छ त यी दुईवटा मूल्यहरू जो लडिरहेका छन् त्यसमा पुरानो मूल्यहरू भत्काउँदै गइरहेका छन् तर नयाँ मूल्यलाई स्थापित गर्नका निम्ति हामी सबैको जिम्मेवारी हो तर पुराना मूल्यहरू भत्काउँदै त्यहाँबाट नयाँ मूल्य बनाउँदै हुनुहुन्छ नि ल्याउँ तर पुराना पनि कति मूल्यवानहरू पनि भत्काउनु भयो यसरी कि अब नयाँ मूल्यवानहरू सिर्जनै गर्न सक्नु भएन होइन स्वाभाविक प्रश्न त्यो हो नि स्वाभाविक रूपमा क्रान्ति या आन्दोलन भनेको एकदम त्यसले टोटल मङ्गलमय विध्वंस गर्छ एउटा रेखाभित्र बसेर भन्ने कुरा हुँदैन त्यसका स्वाभाविक ठिक छ अबको मङ्गलमय सुरुवात कहिले हुन्छ तपाईँले जुन मङ्गलमय सुरुवात हुन्छ भन्नुभएको थियो संविधान ल्याएपछि त्यसले त्यो मङ्गलमय सुरुवात गर्न नसकेपछि अब जुन संशोधनको झमेलामा छौँ हामी संशोधन कहिले गर्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ अब त्यसैले म पहिला कुरा त के भन्छु भने हामीले निराशा मात्र पस्किएर भएन होइन
यो बीचमा भएका उज्याला कुराहरू पनि या म यो पार्टी तर समाज पनि यति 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 ननसेन्स छैन तपाईहरुले खालि निराशा पस्क्यो मात्र नभन्नुस् त्यसले यसले करेक्ट गर्न खोजिराको तपाईले ऐना देखाइराको जुन कुरा तपाईले निराशा लाग्न सक्छ नै कहिले काही कस्तो हुन्छ भने समाजले कहिले निराशाको कुरा गर्छ जहिले पनि उ आशावादी छ जहिले पनि तपाईलाई विश्वास गर्छ जहिले पनि उले प्रगतिको चाहना गर्छ म के भनिराखेको छु भने म अक्षर तिर गइराखेको छु म जहाँ ज्ञानको क्षेत्र छ नि त्यो क्षेत्रमा गइराछु किनभने जहिले सम्म एउटा कुरा त के हुन्छ भने हरेक युगमा जो शासक विचार छ नि शासक विचार भनिराछु म बुझे किनभने जसको हेजोमनी छ इन्टेलेक्चुअल हेजोमनी छ अंडरस्टुड त्यो हेजोमनी को विरुद्ध आउने विचारको विरुद्ध उ एकदमै आक्रामक बन्दछ त त्यसैले नेपालमा जुन प्रकारका मूल्य मान्यता र हेजोमनी थियो इन्टेलेक्चुअल हेजोमनी थियो त्यो हेजोमनीलाई भत्काउन जस्तै मिडियाको कुरा गर्नु न एक दुई दशक अगाडि सम्म सम्रान्त मान्छे हैन राम सर अंडरस्टुड अहिले मुलुकमा यति धेरै विश्वविद्यालयहरू छन् कि अहिले मुलुकै विद्यार्थीहरु गर्ने पनि लाखौं विद्यार्थीहरु तपाईले भनिरहेको समाजशास्त्र मानवशास्त्र राजनीतिक शास्त्र अर्थशास्त्र पढिराछन् यो कुराको सार अर्थ लगाउन सक्छ अलिकति मात्रै म कि अहिले कञ्चनपुरको एउटा थारू किसानकी छोरी आएर एफएम बाट समाचार बोल्छिन् न्यूज बनाउँछिन् एउटा ताप्लेजुङको किसानको छोरो आएर चाहिँ एंकर बनेको छ कसैको अन्तर्वार्ता लिन्छ पार्लियामेन्ट सम्म बाटो तताएको छ त त्यसो भने संविधान लेखिएको छ यस्तो सकारात्मक कुराहरूलाई पनि त हामीले काउन्ट गर्नुपर्छ नि हामी त देखाइरहन्छौं तिनलाई मार्ग प्रशस्त गर्न सकेन नेपालको राजनीतिले भन्ने धेरैको चिन्ता हो हो नै खाली कुरा के भने नेपालको राजनीतिले गर्न नेपालको पोलिटिकल क्लासले गर्न नसकेको कुरा मलाई चाहिँ कहाँ लाग्छ भन्नुहुन्छ भने हामीले डिभिजन त ल्याउन सक्यौं बाँडी दिन त सक्यौं समाजलाई विभिन्न चिरामा टुक्रामा बाँडी दिन सक्यौं तर यसरी बाँड्दा बाँड्दै पनि राष्ट्रसँग एउटा साझा मनस्थिति चाहिन्छ हैन अंडरस्टुड मैले भनेको फिलोसफी रह्यो त्यहाँ कमी भयो मतलब पोलिटिकल क्लास त्यहाँ चुक्यो भने के मैले ठीक छ अब लेट्स बी अब्जेक्टिभ तर यो सबै कुराको निकास तपाईहरुकै भाषामा तपाईहरुले नै प्रयोग गरेको विश्वास गरेको एउटा संविधान सभा मार्फत हामीले एउटा समावेशी समग्र जनताको हितमा एउटा प्रपर दस्तावेज संविधान बनाउन सकेम जसले तिनको प्रपर जस्टिस गर्न सक्छ त्यो चाहिँ त्यसले चाहिँ हामीलाई अगाडि जाने बाटो खोल्छ भनेर दुहाई दिया हो नि त हामीले त्यो नाममा धेरै मूल्य चुकायौँ नि हामीले अघि तपाईँले भने जस्तै कति मूल्य तपाईँले कति पुरानो मूल्यहरू तोड्यौँ भनौँ मैले भने कति मूल्यवान मूल्यहरू पनि गुमाउनु पर्यो अथवा ती पनि गए ठिक छ अब त वे फरवर्ड त अगाडि जानै पर्छ होइन पर्टिकुलरली तपाईँहरू जसले जनताको पक्षमा कुरा उठाउनुहुन्थ्यो तपाईँहरूसँग मलाई अलिक मजाले बहस गर्न मन लाग्छ किनभने अरूसँग त बहस गर्ने कुनै तर्कै छैन होइन भन्नुहोस् न संविधान संशोधन पर्टिकुलरली तपाईँको प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने केपी ओलीको सरकारलाई ढाल्दै गर्दाखेरि यो मुलुकमा धेरै जनताले दुःख पाए संविधान बनेन यी सबै कुराहरू अब लगत्तै म गर्छु मसँग जादु छ अथवा मसँग केही सूत्रहरू छन् भनेर उहाँले खुले आम भन्नुभएको हो नि तर संविधान संशोधन दसैँपछि तिहारपछि अब कहिले संविधान संशोधन गर्दै हुनुहुन्छ तपाईँहरू अब म त्यहाँ कुरा भन्छु एउटा कुरा त के भने लामो समयदेखि मेरो पनि गुनासो रहने गर्थ्यो व्यक्तिगत रूपमा कि एमालेको पोलिटिकल पोजिसन भएन किनभने कङ्ग्रेसको एउटा निर्दिष्ट पोलिटिकल पोजिसन छ हामीसँग पोलिटिकल पोजिसन छ त्यो दुईटालाई अतिवादी भन्छ त्यो कङ्ग्रेसको पोजिसन पनि तपाईँले सरकारमा भएर देखिया हो नि यो कुरा होइन यो त म सधैँ गर्थेँ तपाईँले मिडियामा देख्नुभयो होला मैले भन्ने गर्थेँ सधैँ कङ्ग्रेसको एउटा पोजिसन छ माओवादीको एउटा पोजिसन छ एमाले ती दुईवटालाई अति भन्छ अतिवादी भन्छ तर एमालेको आफ्नै पोलिटिकल पोजिसन छैन भनेर भन्ने गर्थे गुनासो गर्ने गर्थे तर उही भानुभक्तले कविता लेखिजा जस्तो मानमान खोजेर हिँड्थे मानमाथि पनि भुक्तमान थपिदिए भन्ने जस्तै एमाले बिचमा आएर एउटा पोलिटिकल पोजिसन लियो यो संविधान बन्दै जाने क्रममा त लिइसकेपछि एमालेको एउटा पोलिटिकल पोजिसन छ र एमाले लगायतका केही अरू पार्टीहरू पनि त्यो पोजिसनको वरिपरि छन् त्यो वृत्तमा छन् त त्यसले राष्ट्रवादलाई एक ढङ्गले अर्थ्याउँछ एक ढङ्गले परिभाषित गर्छ त्यो राष्ट्रवादसँग विमति राख्ने फेरि अर्को पक्ष पनि छ जस्तो मधेस केन्द्रित राजनीति गरिरहेको दावा गर्ने पार्टीहरू थारू बहुल इलाकामा उठिरहेको आवाज जनजातिका आवाजहरूले के भन्छ भने त्यो राष्ट्रवाद साँगुरो भयो त्यो राष्ट्रवादमा हामी अटाउँदैनौँ त्यो राष्ट्रवादभित्र हामी छैनौँ भन्छ त त्यसो हुनाले दुईवटा विपरीत पोलिटिकल पोजिसन लिइरहेका शक्तिहरूलाई एक ठाउँमा ल्याउने कमसेकम न्यारो डाउन गर्ने उनीहरू बिचको जुन दुईवटा अलग अलग खालको बुझाइ छ
त्यो नजिक ल्याउने काम चाहिँ दुरुह काम हो र अब अहिले अहिले के देखिन्छ त भन्दा कमसेकम मधेश केन्द्रित राजनीति गर्ने दलहरू चाहिँ आन्दोलन गरिराखेका छैनन् संवादमा छन् त्यस्तै हिजो सरकारबाट हट्ने बेलामा एमालेलाई त्यही पोजिसन एउटा सर्टेन पोजिसन लियो भनेर हामीले हटाउन कोसिस गर्यौं अब एमालेसँग बीचमा तिक्तता रह्यो अलिकति तर अहिले आएर संवादहरू हुन थालेको छ एमालेसँग पनि खाली एउटा दुःखको कुरा के छ भने असाध्य केही नकारात्मक कुराले मात्रै पोलिटिकल पार्टीहरूलाई एक ठाउँ ल्याइदिने गर्छ क्या तर औचित्य पुष्टि नबेन्जेलसम्म हामी आफै पनि संशोधनका लागि तयार हुँदैनौँ किन संशोधन गर्नु पर्यो हामीले संशोधन गरिसक्यौँ भनेर एमालेका नेताहरू खुलेआम सार्वजनिक सभाहरूमा बोल्दैछन् होइन त्यही त उहाँहरूको पोलिटिकल पोजिसन पहिल्यैदेखि रहेको हो नि त यो मैले संविधान बन्दै जाने क्रममा उहाँहरूले एउटा पोलिटिकल पोजिसन लिनुभयो तर त्यो पोलिटिकल पोजिसन र त्योसँग एकदमै विमति राख्ने अर्को जुन पोलिटिकल पोजिसन छ त अहिले त दुईवटा अतिथ्यता देखा पर्न थाल्यो अब माओवादी पो यहाँ त सेन्ट्रिस्ट एउटा पार्टी सेन्ट्रिस्ट पोलिटिकल पोजिसन जस्तो देखिन पुग्यो त त्यसो हुनाले स्वाभाविक रूपमा हामीले पाएको यो अवसर जस्तो हिजो त्यस्तो अवसर कहिलेकाहीँ एमाले पाउने गरेको थियो भने अहिले हामीले यो पाएको अवसरमा चाहिँ हामी यी दुईटै शक्तिहरूलाई किनभने यहाँ सबैको एउटा मिनिमम कन्सेन्सस एक्सनमा के गर्दै हुनुहुन्छ तपाईँहरू कसरी समेट्न खोज्दै हुनुहुन्छ जस्तो अब त्यसलाई चाहिँ भनौँ न स्याबोटेज गर्नका निम्ति विभिन्न कुराहरू बिचबिचमा आउँछ होइन जस्तो अहिले बिचमा यो आङ्गिक नागरिकहरूलाई पनि के बनाउने भन्ने कुराहरू उछालियो के यस्तो बेला बेलामा हुने गर्छ त्यो मलाई लाग्छ स्पोन्टेनियसभन्दा पनि डेलिभरेट पनि हुन्छ कहिलेकाहीँ तर हामी त्यसबाट विचलित भएका छैनौँ र हामी दुइटैलाई किनभने नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टीलाई किनारामा राखेर या उपेक्षा गरेर त हामी अगाडि बढ्न सक्दैनौँ यो स्थितिमा त्यस्तै मधेस केन्द्रित राजनीति गर्ने दलहरूको अहिले नम्बर जति भए पनि उनीहरूको संसदमा उपस्थिति जति भए पनि त्यो आवाजलाई चाहिँ हामीले उपेक्षा गर्न सक्दैनौँ त त्यसो हुनाले यो दुइटैलाई हामी नजिक ल्याउने प्रयास गरिराखेका छौँ र धेरै हदसम्म पहिलाको जुन प्रकारको तिक्तता थियो त्यो हटेको देखिन्छ अझ बुझ्ने गरी भनिदिनुहोस् प्रयास कस्तो र संशोधनको के गर्दै हुन्छ संशोधनमा जस्तो मधेस केन्द्रित दलहरूलाई पनि हामी अब अहिले त मधेस केन्द्रित दलहरूले नै भनिसक्यो आङ्गिकको विषयमा उनीहरू पनि आए नि त किनभने मधेसभित्र अब हामीलाई लाग्ने कुरा के भने मधेसमा बस्ने जनताले राष्ट्रवादी बन्नका निम्ति अरू नेपालीले सहनागरिकले भन्दा अतिरिक्त केही गर्नु पर्दैन होइन चाहे त्यो हिमालयमा बस्ने हुन् त्यति पाहाडमा बस्ने हुन् त त्यसो हुनाले त्यो विश्वास चाहिँ काठमाडौँले मधेसलाई गर्न सक्नुपर्छ त्यो भने के भरोसा गर्न सक्नुपर्छ मधेसलाई अझै बुझ्ने गरी अझै भन्ने गरी जस्तो म त स्पष्ट भन्छु नागरिकताको कुरा छ नागरिकताको कुरामा हामीले हाम्रा जुन मधेसीहरू छन् मधेसमा बस्ने हाम्रा सहनागरिक उनीहरू 5-7 जनाको एउटा कमिटी बनाइदिएर तपाईँहरूले घर घरमा गएर नागरिकता दिनुहोस् भन्ने भन्यो भने कुनै पनि अनागरिकले नागरिकता पाउँदैन हो र किनभने अहिले के हुन्छ स्याङ्जा या अर्घाखाँची या दार्चुलाको मान्छे वीरगन्जको सिडिओ हुन्छन् त त्यो स्थितिमा अब मधेसी फोरम आउँछ र नागरिक त त्यसो हुनाले मधेस केन्द्रित दलहरूलाई पनि हामी भनिराखेका छौँ कि मुनासिब कुरा के हो त्यतातिर जाउँ अब आन्दोलनको निम्ति आन्दोलनको बेलामा त ठुल्ठुला कुराहरू आउँछन् अतिवादी कुराहरू पनि आउँछन् तर समाज सधैँ अतिवादमा बाँध्न सक्दैन त त्यसो हुनाले मुनासिब जुन कुराहरू हुन् त ती कुरा मलाई फोकसबाट भन्न सक्नुहुन्छ सीमाङ्कनमा तपाईँहरू के गर्दै हुनुहुन्छ नागरिकताको विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ भाषाका विषयमा के गर्दै हुनुहुन्छ अहिले राष्ट्र सेवा प्रतिनिधिको हिसाबमा तपाईँले के गर्दै हुनुहुन्छ यसमा त होमवर्क तपाईँहरू गरिरहनु भएको छ नि गरिराखेको पोइन्टमा भन्न मिल्छ अहिले त्यो अपरिपक्व हुन्छ सर एटलिस्ट सरकारको तर्फबाट कुरा के सरकारको तर्फबाट हामीले संविधानमा अलिकति त प्रधानमन्त्रीले थोरै सङ्केत पनि गर्नुभएको थियो जुन पहिला एकपटक छलफलमा आएको थियो नेपाली कङ्ग्रेसले ल्याएको अथवा एमाले ल्याएका विभिन्न प्रस्तावहरू थियो नि त त्यसैको वरिपरि कति जान सकिन्छ कि भन्ने एउटा कुरा आएको थियो जस्तो कि थारूहरूको अलि बढी बाहुल्य भएको ठाउँलाई एकातिर पारिदिने कुराहरू थियो यसरी स्पेसिफिक हुन्छ अनि त्यस्तै अब मधेसमा हामी भनिराखेका छौँ कि तपाईँहरूको चित्त नबुझिएको मुख्य कुरा कहाँनिर हो कुन ठाउँमा हो अब जस्तो झापा मोरङ सुनसरीकै कुरा गर्ने हो भने
त्यहाँको जनमतको पनि उनीहरूको के हो मत, किनभने फेडरेसन हामी फेडरलिजममा जाने भने त उसले आफैले आफैलाई शासन गर्ने हो नि त, बिल्कुल. ऊ कहाँ बसेर आफू शासन गर्न चाहन्छ, होइन? त त्यो कुरा त त्यसलाई पनि हामीले ख्याल गर्नु पऱ्यो. त यो कुरा हामी उहाँहरूसँग गरिरहेका छौँ र एमालेलाई नै हामी भनिराखेका छौँ कि तपाईँहरू जस्तो जिम्मेवार पार्टीले यसरी पब्लिक पोजिसन लिइदिनु भएन, किन बस्ने, किन संसद? ठिक छ, त्यतापट्टिको आर्गुमेन्ट नजाउँ. तपाईँहरूले कोरेको मार्गचित्र मलाई चाहियो. तपाईँहरूको अलिकति थारू बाहुल प्रदेशको पनि तपाईँहरूको केही वर्क गर्दै हुनुहुन्छ स्वाभाविक रूपमा. हामी अब तपाईँले मलाई फेरि धेरै तानेर मधेसमा दुई प्रदेश हुने धेरै तानेर त्यहाँ लैजानुहोस् कि जहाँबाट यो फेरि आउट अफ प्रोपोर्सन चाहिँ ब्लो होस् त्यस्तोतिर नजाउँ. तर एउटा कुरा के भने, हामी सबै सरोकार राख्ने पक्षहरूसँग कुरा गर्दै ड्राफ्ट गर्दै गरिराखेका छौँ. हामीले जसलाई ड्राफ्टको जिम्मेवारी दिएका छौँ त सबैसँग सरोकार राख्ने पक्षहरूसँग छलफल गर्दै कुरा गर्दै. जिल्लाहरू छन् नि विवादित जिल्लाहरू, पाँचवटा जिल्ला, तिनलाई कसरी मिलाउने? त्यही त मैले भने, हामी सबै सरकारवाला पक्षहरूसँग कुराकानी गरिराखेका छौँ. कहिलेसम्म कुराकानी हुन्छ र कहिले हुन्छ भन्ने मेरो प्रश्न हो. संशोधन कहिले लाँदै हुनुहुन्छ प्रस्ताव? अहिले सरकारको पहिलो राजनीतिक प्राथमिकता त्यही नै हो. हाम्रो पहिलो राजनीतिक प्राथमिकता त्यही नै हो. ओके, भाषाको विषयमा के गर्दै हुनुहुन्छ? भाषाको विषयमा अब एउटा त पहिला फिलोसफी नै हो, होइन? अब यो कुरा मतलब तपाईँ बुझ्न सक्नुहुन्छ कि नेपालमा भएका अब जिरेलले जिरेलको भाषाको रक्षा तिमीहरू नै गर, तामाङले तामाङको, हायुले हायुको भन्ने खालको धारणा पहिला चेन्ज हुनु पऱ्यो. नेपालमा बोलिने सबै बोलीहरू, नेपालमा भएका सबै भाषाहरू ठिक छ, मान्छेको साझा भाषा हुन् ठिक छ. करिब करिब 100 दिन पुरा गर्दैछ यो सरकारले. सरकारको प्रवक्ता हुनुहुन्छ सञ्चार मन्त्री. मेरो दर्शकलाई बताइदिन सक्नुहुन्छ यो 100 दिनमा तपाईँहरूले गर्न सक्नुभएको कामहरू के हुन्? जनजीविका, जनताले अनुभूत गर्न सक्ने अथवा दीर्घकालीन रूपमा तपाईँहरूले योगदान पुर्याउनु भएका केही परियोजनाहरू, सम्झिने खालका, जनताले सम्झिने खालका हुन्छन् नि? अब यो त बढी पत्रकार साथीहरूले नै जान्ने कुरा हो, होइन? नदेखि आउन सक्छ. अब अहिले गृहिणीहरू के अनुभव गर्छन्, होइन? र हाम्रो पत्र पत्रिकाले, हाम्रो रेडियोले त्यो गृहिणीहरूको सरोकार राख्छ कि राख्दैन? हाम्रा अखबारहरूले, हाम्रा मिडियाहरूमा जनताको सरकारसँग सम्बन्धित कुराहरू कति प्रतिशत त्यो भने के हो? अब बिचमा अवरुद्ध ग्यासको सप्लाई त्यो जे थियो त्यो त्यो सहजता भयो होला. लोड सेडिङ तपाईँहरूले मोरलेस काठमाडौँलाई अन्त्यको घोषणा गर्नुभएको छ, त्यो चाहिँ प्रशंसनीय छ, त्यसलाई त अप्रिसिएट गर्नै पर्छ. सरकारले सबैलाई अप्रिसिएट गरे होलान्. तर यो पनि बिर्सिया छैन जनताले कि एक वर्ष अगाडि प्रधानमन्त्री केपी ओलीज्यूले एक वर्षमा लोड सेडिङ मुक्त भन्नुभएको थियो. त्यतिखेर नि केही न केही काम त भएकै थियो होला. एनिवेज, अरू कुराहरू यहाँ कहाँबाट ओलीजी आउनुभयो? गृहिणी भन्दाखेरि मैले बत्ती र ग्यास सम्झेँ, अरू केही भन्न खोज्नु भएको मन्त्रीज्यूले? हजुर, गृहिणीले कस्तो अनुभूत गरे होला के जस्तो? अब तिउन तरकारी, मरमसला, त्यो के भएको छ, चामल बढिया छ होइन? यी सबै कुरा नि. अब महँगीको रेसियो कस्तो छ? अब फेरि एउटा कुरा त के छ भने नि, यो ठिक फोरम तपाईँसँगै मैले यो कुरा गर्नुपर्ने कुरा के हो भने, तरकारीको अनुगमन गर्न जाँदा अथवा काहीँ अनुगमन गर्न जाँदाखेरि त्यो चिजलाई पनि त्यहाँ लखेटियो भने, त्यहाँ चाहिँ उनीहरूलाई दुरुत्साहित गरियो भने त्यसमा मजा मान्दिने र त्यसमा सकेसम्म मिडियाले त निरुत्साहितै गर्न खोजेको छ, होइन? होइन, मेरो भनाइको अर्थलाई त्यो ठाउँमा जाँदा त उसले बल पाएन भने हाम्रो स्टेट त त्यति बलियो छैन नि त. बल त तपाईँहरूकै सङ्गठनहरूले बल दिन्छ नि, तिनका नाममा विभिन्न भातृ सङ्गठनहरू खोलिया हुन्छन् नि, तिनले पो बल दिइरहन्छ. मिडियाले त जे हो त्यही देखाइरहेको हुन्छ. मिडियाले के उचाल्या हुन्छ नि तपाईँले त्यहाँ इङ्गित गर्दै? होइन होइन, एउटा कुरा के भने, त्यो कुरा पनि बेला बेलामा चाहिँ उपहासको ढङ्गले, हाँसो, एकदम स्याडिस्ट खालको सोच देखा पर्छ क्या, त्यसले तकलिफ लाग्छ. तर म कहीँ अनुगमनमा गएको छैन, म स्टन्टमा विश्वास पनि गर्दिनँ. तर एउटा कुरा, जहाँ जहाँ साँच्चै जेन्युनली पनि प्रयत्न भएको छ नि, जस्तो अब केही अनुगमन गर्न गए, अनुगमन गर्न जानेलाई ठिक छ. त्यो उदाहरण मैले पर्टिकुलर के भन्न खोजेँ भने, तपाईँलाई मैले मौका दिइरहेको छु एउटा प्रवक्तालाई, तपाईँको सरकारले यो 100 दिनमा के गर्यो मेरो दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् भनिरहेको छु. लिस्ट गर्न सक्नुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले यो 100 दिनमा जान्दा जान्दै छोटो समयका लागि उहाँ प्रधानमन्त्री भएर आउनुभयो, उहाँले जनजीविकाका सवालमा, संविधान संशोधनको विषयमा, चुनावका बारेमा कति धेरै कमिट गर्नुभएको छ. मसँग यो निकै लामो ढड्डा छ उहाँको भाषणको, मैले हाइलाइट्स पनि गरेर लिएर आएको छु. समय मिल्यो भने म तपाईँलाई यी सबै सोध्छु नै, अथवा यो सोध्नुभन्दा अगाडि तपाईँले मलाई भनिदिनु भयो हुन्छ कि यो सरकारले के गर्यो? एउटा कुरा त, हाम्रो जुन अन्तर्राष्ट्रिय कूटनीति हो,
होइन त्यो कूटनीति असन्तुलित हुँदै गएर जस्तो देखिएको थियो ओके त अहिले कमसेकम त्यसलाई सही ठाउँमा ठिक ठाउँमा ल्याउन खोजिएको छ ओके किनभने कूटनीति एक प्रकारले ठिक पुरा त होइन एक प्रकारले घरेलु राजनीतिकै विस्तार हो त त्यसो हुनाले त्यो त्यहाँ प्रतिबिम्बित हुन्छ अर्को कुरो हामीले विश्व समुदायलाई अहिले एउटा के सन्देश दिउँ भने नेपाल सङ्क्रमणमा रहे तापनि राजनीतिक पार्टीहरूको बिचमा विभिन्न प्रकारका मतभेद रहे तापनि नेपाल संसारका कुनै पनि महत्त्वपूर्ण मान्छेलाई यहाँ सुरक्षित भ्रमण गराउन सक्छ अत्यन्तै निहुरेर लम्पसार परेर आम जनतालाई सडकमा हिँड्न नदिएर सारा सबै ठप्प बनाइदिएर विद्यार्थी को विद्यालयदेखि लिएर सम्पूर्ण बन्द गरिदिएर कसैलाई स्वागत गरिदिनु भयो त्यो असाध्यै राम्रो कूटनीति रह्यो होइन एउटा त हेर्नुहोस् म भोलतेरबाट खुब त्यो भोलतेरको त्यो भनाइबाट प्रभावित छु कि मेरो आलोचना गर्ने तपाईँको जो अधिकार हो नि त्यसले मलाई सन्तुष्टि दिन्छ त्योभन्दा पनि मैले त देखाउन खोजेको विरोधाभास तपाईँ अस्ति जुन कुरालाई टेकेर अहिले सत्तामा हुनुहुन्छ जुन कुराहरूको विरोध गर्नुभयो जुन राज्य सञ्चालनप्रति तपाईँले आपत्ति जनाउनु भयो तपाईँ त्यही शैलीमा आइरहनु भयो भने त मैले तपाईँलाई हमला उठाउन पाएँ निश्चित पाउनुहुन्छ तर अहिले हामीले विश्व समुदायलाई एउटा नेपाली भनेर सोच्दा ठिक छ त्यो मेरो आपत्ति होइन आम जनताले हामीले यो सन्देश दिनै पर्थ्यो ओके अनि आम नेपालीलाई आम जनतालाई चाहिँ के सन्देश दिनुभयो त्यसो गरेर किनभने सङ्क्रमण छ त एउटा कुरा के छ भने हामीसँग स्वयं प्रधानमन्त्रीज्यूले पनि काहीँ प्रतिक्रिया दिएको लाग्छ कि मसँग सल्लाह नगरी त्यो एक दिनको विधाको टुङ्गो लगाइएछ म बाहिर थिएँ पनि त्यस्तो हुँदैन त्यो जिम्मेवारी लिनुपर्छ सबैले प्रेस स्वतन्त्रता हामी कहाँ निर्वाध रहनुपर्छ छ तर अब स्वतन्त्र प्रेस पनि हुनुपर्छ प्रजातन्त्रका निम्ति भन्ने हामी सोच राख्दछौँ र यसमा हामीले जिम्मेवारी लिनुपर्छ त्यो विधा त्यो छुट्टीलाई यदि नेपाली जनताले मन नपराएका हुन् भने स्वाभाविक कष्ट भयो नेपाली जनतालाई ठिक छ अरू के गर्नुभयो एउटा डिप्लोमेसीको हिसाबले र संसार ग्लोबली तपाईँले एउटा मेसेज दिनुभयो कि हामी कुनै पनि विदेशी पाहुनालाई हामी निम्ता गर्न सक्छौँ कुनै राष्ट्र प्रमुखलाई इज्जत साथ सम्मानका साथ मुलुकमा भित्राउन सक्छौँ अरू के गर्नुभयो यो ठुलै कुरा हो नि यो त एकदम ठुलो नै त्यसलाई एप्रिसिएट गरेँ एन्डोर्स गरेँ अर्को त्यसपछि अब अहिले हामीले विपरीत पोलिटिकल पोजिसन लिएर मनटो फर्काइरहेका राजनीतिक शक्तिहरूलाई नजिक ल्याएका छौँ नजिकले एउटा टेबलमा बस्ने त्यसको रिजल्ट आउन बाँकी छ नजिक ल्याइरहनु भएको छ वातावरण तयार गरेको छौँ टेबलमा बसेपछि त स्वाभाविक रूपमा एउटा समाधान हुन्छ ओके किनभने हामीलाई यी कुनै पनि टेबलमा बस्ने राजनीतिक शक्तिको राष्ट्रवादमाथि नेक्स्ट अरू कुनै होइन अरू दोस्रो कुरो स्वाभाविक रूपमा अनुगमनहरू हुन थालेका छन् हो हो म तपाईँलाई अझ स्पेसिफिक बनाइन्छु प्रधानमन्त्रीज्यूले निर्वाचित भए लगत्तै विकास निर्माणका कामहरूलाई अगाडि द्रुत गतिमा अगाडि बढाउन निरन्तर निर्देशन दिइरहनु भएको थियो सिस्टमका मान्छेहरूलाई बोलाएर त्यो कति निर्देशन पालना भए कति बाँकी छ स्वाभाविक रूपमा जस्तो भन्नुहोस् हामी कहाँ एउटा चाहिँ मैले उल्लेख गर्नुपर्ने कुराको पनि हामी अलिकति पनि केही मलाई तपाईँले भन्नुभयो भने मेरो जिम्मेवारीतिर सङ्केत गर्नुभयो भने जसरी शरीरमा हरियो पस्दाखेरि फ्याँक्ने गरिन्छ नि अर्कोलाई पन्छाइदिइहाल्ने क्या हो त त्यो चाहिँ प्रवृत्ति अहिले घातक बनेर आइरहेको छ तर पनि जस्तो भन्नुहोस् यातायात कार्यालयमा यति डरलाग्दो चाहिँ लाइन त्यसको बारेमा सधैँ समाचारमा आइरहने अब विभिन्न ठाउँमा त्यो विस्तार गर्ने मतलब हामीले फैलाउने यातायात कार्यालय जसले गर्दाखेरि जनतालाई असुविधा नहोस् भनेर त्यो काम थालिएको छ अब त्यसको तपाईँहरूले सूचना पनि पाउनुभएको होला होइन अब जस्तो यता खेलकुदको क्षेत्रमा अहिले एउटा खेलकुदमा डक्टरहरू एक दुईवटा भर्ना गर्ने कुरा त थियो तर एउटा हस्पिटल नै उनीहरूको लागि स्पेसिफिक हस्पिटल बनाउने भन्ने योजना अगाडि सारिएको छ होइन अब शिक्षाको क्षेत्रमा स्वाभाविक रूपमा यो अस्थायी शिक्षकको जुन ठुलो एउटा देशभरि नै समस्या छ त्यसलाई एउटा समाधान गर्ने चेष्टा गरिँदैछ र अहिले काहीँ फुकी फुकी पाइला चालिरहेका छन् जस्तो लाग्छ मलाई अहिलेको हाम्रो मन्त्री परिषदका सदस्यहरूले त्यसैले धेरै ठुलो गल्ती भएको छैन र अब एउटा कुरा चाहिँ अलिकति के छ त भन्दा यो फेरि मेरो लोभ पनि होला सायद म अहिले मन्त्री भएर मलाई त्यस्तो लागे पनि हुनसक्छ कि पोजिटिभ कुराहरू चाहिँ अननोटिस जाँदो रहेछ 100% होइन र त्यही भएर तपाईँलाई म करिब करिब झन्डै निकै मिनट भयो म तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छु तपाईँको सरकार तपाईँलाई प्रवक्ता तपाईँलाई म मौका दिइरहेको छु तपाईँले गरेर पोजिटिभ काम के हुन सोधिरहेको छु जस्तो अहिले भन्नुहोस् न म एउटा यहाँ सूचनाकै क्षेत्रमा मैले के देखेँ त भन्दा
सूचना मन्त्रालयसँग सूचना विभाग छ हैन सूचनाका विभिन्न चीजहरु छन् तर सूचना छैन त्यसैले हामी केही दिन भित्रमा एउटा सूचनाको हब बनाउँदै छौ जहाँ नेपाल सरकारका सँग सम्बन्धित सबै सूचनाहरु कहाँबाट पाइन्छ त्यहाँबाट प्राप्त होस् त तपाईहरुले चाहिने मन लाग्ने मात्र दिनुहुन्छ नि हामीले खोजेका नै सुन्नुस् न हुलाकलाई जो गाउँपालिकामा जुन हुलाक रहे छन् तिनीहरुलाई चाहिँ हामी सामुदायिक एउटा सूचना केन्द्रको रूपमा ठीक छ त्यो भन्दा सरोकार राख्ने पर्टिकुलरली त्यत्रो ठूलो भूकम्प गयो सबैले सरोकार राख्छन् अस्ति आउने प्रणब मुखर्जी ज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीसँग मोदीजीको भेटमा भूकम्प पीडितहरूको खबर के छ भनेर सोध्छन् आम धेरैले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै उहाँले भन्नुभएको थियो कि म 45 दिनभित्र सबैले राहत पाउन् भनेर निर्देशन दिनुभएको थियो आजसम्म पाएका छैन हामी निरन्तर यो रिपोर्ट बनाइरहेका छौँ एकदमै त्यस्तो पाउँदैन पाएको भन्ने चाहिँ होइन होइन बाँकी जो बचेका थिए तिनले पनि पाएका छैनन् तर यो पुरापुर जसरी बाँडिनु पर्थ्यो नि एउटा 100 दिनमा पाएनन् एउटा कुरा त के अनुभूति भने मैले लुकाउन खोजेँ म यसलाई डिफेन्ड गर्न खोजेँ मैले के देखेँ भने हामीले स्थानीय निर्वाचन नगर्नुको भयानक परिणाम त्यसलाई दोष नदिउँ बेसिकली त्यो सबै परिस्थिति थाहा थियो प्रधानमन्त्रीज्यूलाई र उहाँले निर्वाचित भएपछि अबको 45 दिनमा भूकम्प पीडितले राहत पाउँछन् भनेर भन्नुभयो होइन म उहाँको भाषण पढिदिउँ होइन पढ्नु परेन मसँग ओके होइन तर तपाईँ विश्वास गर्नुहुन्छ सुरेन्द्र कार्कीज्यू कि पहिलो किस्ता पनि अहिले पनि भूकम्प पीडितले पाएका छैनन् कतिसम्म भने काठमाडौँमा सिंहदरबारको नजिक उपत्यकाका भूकम्प पीडितहरूले अझै पनि पाएका छैनन् कतिसम्म भने अब लगतको विवाद देखाइँदैछ कि लगत मिलेन भनेर कहिले पाउँछन् डेढ वर्ष अगाडि करिब करिब दुई वर्ष बित्न लागेका भूकम्प पीडितले स्पेसिफिक जस्तो भनौँ काठमाडौँको स्पेसिफिक केसमा चाहिँ अब हामीले अखबारहरूबाटै पढेको कि मतलब पहिला भूकम्प पीडितहरूले चार ठाउँ पाँच ठाउँ सात ठाउँबाट जम्मा गरेर चाहिँ मतलब कमलैले घर भरे भन्ने पनि हामीले मैले सरकार बोलेको होइन यो पत्रपत्रिका पढेर बोलेको तर एउटा कुरा के हो त भन्दाखेरि स्वाभाविक रूपमा सबै ठाउँमा स्मुथली जसरी पुग्नु मलाई यो मात्रै भनिदिनुहोस् कि प्रधानमन्त्रीज्यूको 45 दिनमा दिने निर्देशन थियो करिब करिब 90 दिनभन्दा बढी भयो हामी 100 दिनको छेउसम्म पुग्यौँ अब त्यसको स्टेटस के छ त्यो मात्रै भनिदिनु भयो हुन्छ के पाउँदैछन् लगत्तै अथवा त्यही प्रतिबद्धता दोहोऱ्याउनुहुन्छ कि पाउँछन् उनले एक दिन अथवा एक्सनमा के छ एक्सनमा अब स्वाभाविक रूपमा यसले चाहिँ बेचेन तुलाएको छ हामी सबैलाई सरकारलाई र अब प्रधानमन्त्री एक्चुली भन्नुभयो हेलिकप्टरबाट गएर भए पनि बाँडौँ तर कुरा के त भने डाडो र पुन्यु त चाहिन्छ अरे नि खुडकुलाको चिज खनाइदिने त मिल्दैन त त्यसैले हामीसँग भएका जुन संयन्त्रहरू छन् नि उनीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ तदारुक बनाउनु र अर्को कुरो अलिकति हाम्रा नियमहरू पनि फेर्नुपर्ने रहेछ क्या जस्तो अब हाम्रो जो यस्तो पुरानो नियमहरू छ एउटा चर्पी बनाउनलाई 6 महिना लाग्छ हेर्नुहोस् तपाईँ टेन्डर गर्नुहोस् त्यसका यति दिन हुन्छ यति म्याद हुन्छ त्यो त अहिले थाहा पाउँदै हुनुहुन्छ र सञ्चार मन्त्रीज्यू तपाईँहरू यो सरकार कसरी चल्छ यसको प्रशासन यन्त्र कस्तो छ मुलुकमा सुशासन ल्याउन कति गाह्रो छ योभन्दा अगाडिका तपाईँका प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि भन्नुभयो यो संरचनासँग हायल कायल भएर उहाँले हात उठाउनु भएको थ्योरिटिकल्ली पढ्नु एउटा कुरा रहेछ म वास्तवमा भन्नुहुन्छ भने आफू मन्त्री हुनुभन्दा अगाडि मन्त्रालय गएकै थिइनँ कुनै मन्त्रालय हे भगवान् मलाई के लाग्थ्यो भने यो सिंहदरबार फाइल धारा चाहिँ हुन्छ देशको विकास यो त ती विभागहरूलाई सर्टेन जो पानीको विभाग छ त्यो रोडको विभागलाई रोड बनाउने पो बनाउनु पर्यो त राजनीतिज्ञले त आफै फाइल लिएर कुद्ने उसको सिफारिस गर्ने उसको सिफारिस गर्ने गरेर हुन्छ भन्ने मान्यता राख्ने क्या म होइन तर अहिले पनि त्यो मेरो मान्यतामा फेरि त्यो विचारमा चाहिँ किनभने सडक चाहिँ नेताहरूले गरेर म सडक बनाउँछु भन्नु गलतै कुरा हो म यहाँ खानेपानी पुर्याउँछु भन्नु गलतै कुरा हो उसले त खानेपानी विभागलाई पो उसको प्राथमिकता ठिक ढङ्गले छानोस् ठिक ढङ्गले काम गरोस् भन्ने बनाउने हो नि त तपाईँहरू त हामीलाई पनि सच्याउन खोज्नुहुन्छ कहिले कहिले तैँले गरेको मिलिरहेको छैन भनेर त्यो चाहिँ म पनि पहिला यो पत्रकारिता एउटा दृष्टिकोणको कुरा हो एनिवेज अरू केही भन्न चाहनुहुन्छ अहिले सरकारले गरिरहेका कामहरू अब एउटा कुरा चाहिँ जस्तो म खास गरेर अहिले जनताले सम्झिने खालका सूचना सञ्चार मन्त्री भएको नाताले म के भन्छु भने सबै सरकारको एकदम निर्बाध आलोचना गर्नुहोस् प्रेस स्वतन्त्रताको भरमग्दुर उपयोग गर्नुहोस् तर समाजमा भइरहेका पोजिटिभ चिजहरूलाई पनि खोजेर ल्याइदिनुहोस् ठिक छ म तपाईँको पोर्टफोलियोमै आउँछु ल के छ तपाईँहरूले चाहिँ मुलुकभरिका पत्रकारहरूले चाहिँ न्यूनतम पारिश्रमिक पाउनुपर्छ भनेर तोक्नु भएको थियो नि म आउनु यो देशभर कति पत्रकारले न्यूनतम पारिश्रमिक पाइरहेका छन् सरकारी जति पनि हाम्रा छन् त्यसलाई चाहिँ साउनदेखि नै लागु हुने गरी सुरु गरिएको छ साउन भदौ असोज कार्तिकमा हुनुहुन्छ
श्रमजीवी पत्रकारहरू छन् नि यो मुलुकमा, तिनले न्यूनतम पारिश्रमिक पाएका छन्, तपाईँले अनुगमन गर्नुभएको छ? त्यो हामीले अनुगमन गर्ने संयन्त्रहरू पनि बनाएका छौँ, अनुगमन पनि भइरहेका छ। तर अब कुरा के भयो भने, हामीले एकपटक मैले चाहिँ मिडिया हाउसका साथीहरूसँग पनि कुरा गरेँ कि उहाँहरूको अप्ठ्यारो के छ त, किन उहाँहरू पनि यो देशको सहनागरिक हुनुहुन्छ, कि उहाँहरूलाई आफू मातहत काम गर्ने पत्रकारहरूलाई एउटा न्यूनतम वेतन दिन केले रोकेको छ त। त्यो विषयमा पनि मैले, होइन त्यो त अगाडिको प्रक्रिया भयो, छलफल भयो, तपाईँले सुझाव लिनुभयो, पछि सरकारले कार्यान्वयन गर्यो, कार्यान्वयन गरेको यति महिना बितिसके र आजको स्टेटस सोधेको मैले सञ्चार मन्त्रीज्यूलाई कि यो मुलुकका कति पत्रकारहरूले न्यूनतम सरकारले तोकेको मापदण्ड अनुसार तिनले पारिश्रमिक पाएका छन्, अथवा बुझ्ने गरी भन्छु तिनले तलब पाएका छन् सरकारले तोके अनुसार, सरकारी निकायमा चाहिँ पाएका छन्, निजीहरूले चाहिँ पाउनु पर्दैन, निजीमा काम गर्ने पत्रकारले कहिले पाउँछन्? निश्चित पाउनु पर्छ। अथवा कतिले पाएका छन्? अब केही मिडियाले दिएका छन्, केही मिडिया हाउसहरूले दिएका छन्। नदिएकालाई तपाईँले के गर्दै हुनुहुन्छ? अब नदिएकाको हामीले अनुगमन गरिराखेका छौँ र अहिले पनि उहाँहरूलाई भरसक चाहिँ हामी एकदमै कोएर्सिभ भएका छैनौँ। ओके, तपाईँहरूले यो एक करोड तिमीहरूले मात्रै पत्रकारलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ भनेको छ कि सरकारको पनि केही दायित्व हुन्छ तिमीलाई, के कति सुविधा तिम्रो तिम्रो उद्योग व्यवसाय चलाउनलाई हाम्रो योगदान के हुनसक्छ, अथवा सरकार कति लिबरल हुनसक्छ भन्ने पक्षहरू पनि छन्? स्वाभाविक रूपमा उहाँहरूले पनि भन्नुभयो कि भूकम्पले हामी पनि त मतलब प्रताडित भयौँ, के भयो त्यो त उहाँहरूले भन्नुभयो नि। त भनिसकेपछि मैले चाहिँ उहाँहरूलाई के भने भनेदेखि, एउटा उद्योगको रूपमा तपाईँहरूले पाउनुपर्ने सुविधाहरू मिडिया चलाइरहेका साथीहरूले पनि पाउनुपर्ने, मिडिया हाउसहरूले पाउनुपर्ने चिजमा हामी उपलब्ध गराउने, त त्यो विषयमा मैले प्रधानमन्त्रीजीसँग कुरा गरेका छु। कहिले उपलब्ध गराउने, के उपलब्ध गराउने? होइन, उहाँहरूको कङ्क्रिट चिज आउनु पर्यो, उहाँहरूलाई भनेको छु। ए, उहाँहरूबाट आउन बाँकी छ? हजुर। अनि त्यसलाई तपाईँले प्रधानमन्त्रीकोमा लान बाँकी छ? मौखिक रूपमा त कुरा आयो, थ्योरिटिकली कुरा त हामीले गर्नुभएको छ, उहाँहरूले हाम्रो यो अप्ठ्यारो छ भनेर, होइन? जस्तो उहाँहरूको भनाइ के छ त भन्दा, पत्रकार र उहाँहरू त्यहाँ विभाजन चाहनुहुन्छ। जस्तो जुन भाइले अहिले हामीलाई पानी ल्याइदिनु भयो नि, त्यो भाइ र रिपोर्टिङ गर्नेको बिचमा चाहिँ मतलब दुईटैलाई पत्रकार, हामीसँग विभाजन चाहिँ हुन्छ, हामीसँग प्रशासन हुन्छ, लेखा हुन्छ, होइन? एक्ज्याक्टली। ओके, तर मिडिया त त्यो सबै मिलेर बनेको हुन्छ नि त, हो? त्यो पनि तर्क छ फेरि, बिल्कुल होइन। पत्रकार महासङ्घको तर्क के छ त भन्दा, तपाईँले र मैले यति कुराकानी गर्न सकौँ, धेरैको सहयोग, होइन? चिर्ने कुराहरू त बाँकी छन्, तर जुन कुरा चिरिसकेका छन् र जुन कुरा तपाईँले निर्णय गरिसक्नु भएको छ, त जुन कुरा आश्वासन दिइसक्नु भएको छ, ती कुराको अपडेट्स मैले मागेको मन्त्रीज्यू। ओके, अब मलाई भनिदिनुहोस् कि जुन रूपमा तपाईँले उठाउनु भयो र अहिले चाडबाडले अलिकति सेल आयो नै, मेरो दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् सरकारको प्रवक्ता कि महाभियोगको प्रस्ताव जुन ल्याउनु भयो नि यहाँहरूले, तपाईँको आफ्नै सरकार छ, प्रधानमन्त्री पार्टीकै सभामुख हुनुहुन्छ, कहाँ पुगेको छ यो महाभियोगको प्रस्ताव? अब यो त अगाडि जान्छ, यसलाई अब यसले आफ्नै बाटो लिन्छ। कस्तो, कुन बाटो लिन्छ? बाटा त धेरै हुन्छन् नि। होइन, बाटा भन्नाले यसले स्वाभाविक रूपमा एउटा मर्यादित बाटै लिन्छ। त्यो भनेको के? त्यो भनेको जुन संसदीय बाटो हो त्यही बाटो लिन्छ। त संसदमा, संसदको जुन आफ्नो प्रक्रिया छ त्यही प्रक्रिया अन्तर्गत, अब बिचमा अरू केही भयो, बिचमा अरू केही भयो भन्नुको अर्थ के भने, मेरो प्रश्न तपाईँले मैले किन सोधेको, जस्तो यहाँ बाहिर प्रचारमा आउँछ कि राजीनामा आयो भने के गर्ने, अथवा अर्थ के आयो भने, त्यो चाहिँ फेरि फर्दर केही डिस्कसन गर्नु पर्ला, होइन भने त जसरी दर्ता भएको छ त्यसमा चाहिँ अब आउँदाखेरि अथवा ल्याउँदाखेरि जुन किसिमको अलिकति हटाहट, अलिकति आत्तिएको जस्तो, अलिकति त्रसित जस्तो, अलिक हतार हतार गरे जस्तो गरेर जुन महाभियोगको प्रस्ताव ल्याउनु भयो नि, अझ तपाईँका पार्टीका केही साथीहरूले त आफ्नै साथीहरूलाई पनि थाहा नदिकन अरू नै प्रयोजनका लागि भनेर जुन हस्ताक्षर गरेर रातारात जुन गरियो र अहिले जुन जिम्मा दिएको समितिको सुस्तता छ, सुस्ततै भन्छु म, पछिल्लो अपडेट्स हामीले बजाएको छौँ, त्यो हेर्दाखेरि चाहिँ अलिकति आम जनता अन्यलमा परे जस्तो लाग्छ यहाँहरूलाई? स्वाभाविक रूपमा यो यसले चाहिँ तीव्रता पाउनुपर्छ। तर अब अहिले त के हुने गरिरहेछ भने, मिडियामा यसरी उठेपछि मात्रै अनि यसो चलबलाउने खालको पनि देखिन्छ, त्यो पनि प्रवृत्ति देख्छु मैले। धेरैले त प्रश्न पनि उठाए कि तपाईँहरूका केही वरिष्ठ साथीहरूलाई अब मा लोकमान सिंह कार्कीज्यूले अलिकति अप्ठ्यारो पार्दै हुनुहुन्छ भनेपछि आतिएर रातारात दर्ता गरेको पनि भन्छन्। होइन, अख्तियार पनि एउटा इन्स्टिट्युसन हो, इन्स्टिट्युसन रहिराख्नुपर्छ, र अब अख्तियारको दुरुपयोग हुँदाखेरि गर्नुपर्ने
काम गर्नुपर्ने संस्थाले अख्तियारको प्रयोग पनि हुन नदिने, अख्तियारको सदुपयोग पनि हुन नदिने खालको अवस्था आयो भन्ने जो यहाँ आयो नि, त त्यसले चाहिँ हामीलाई स्वाभाविक रूपमा चिन्तित तुल्यायो। तर त्यस्तो त होइन होला, मलाई लाग्छ कुनै पनि संस्था व्यक्तिमा आउने जाने हुन्छ, व्यक्तिलाई अलिकति फरक पार्छ त्यो संस्थालाई, त्यसको इमेजलाई, तर पनि त्यो संस्थालाई त हामीले प्रभावकारी बनाउनै पर्छ, कामकाजी बनाउनै पर्छ र त्यसको प्रतिष्ठालाई फेरि पुनर्स्थापित गर्नुपर्छ। होइन, मेरो त्यो प्रस्ताव ल्याउँदाखेरिको कुरामा मैले स्पष्ट पार्नु, किनभने त्यो भारतमा जुन जनलोकपालको कुरा चल्यो नि, ठिक छ, त्योभन्दा धेरै राम्रो थियो, ठिक छ, नै राम्ररी काम गर्दा। तर फेरि अर्को प्रक्रिया आफै पनि इन्ट्रेस्टिङ छ नि, तपाईँहरूको साथीहरूले चाहिँ स्वयं तपाईँका सांसद साथीहरूको हस्ताक्षर लिँदाखेरि चाहिँ अरू कुनै प्रयोजनका लागि भनेर लिनुभएको थियो, अनि पछि पार्टीभित्रै साथीहरूले विरोध गर्नुभयो होइन, यो फलानु प्रयोजनका लागि लिएको हस्ताक्षर लगेर महाभियोगको प्रस्तावमा लगेर जोड दिनुभयो, हाम्रो हस्ताक्षर दुरुपयोग गर्नुभयो भनेर वरिष्ठ साथीहरूले नि यो बिचमा जुन प्रकारको एउटा अझ पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई थाहा नै थिएन रे यो महाभियोगको प्रस्तावको कुरा, त्यस्तो त किन होला र। तर अब यो गन्जागोलले अलिकति हाम्रो पार्टीको छविमा स्वाभाविक रूपमा त्यति राम्रो गरेन, त्यति मात्रै कि साथीहरू बिचमा अलिकति वैमनस्यता, अलिकति अविश्वास पनि पैदा भएर गएको छ, त्यस्तो त छैन। अनि किन खुलेआम तपाईँका प्रधानमन्त्रीका सल्लाहकार स्वयंले पनि पार्टीभित्रैबाट सहयोग छैन, हामीलाई सत्ताबाट पनि सहयोग छैन भनेर भनिरहनु भएको छ, वरिष्ठ साथीभित्रबाट प्रधानमन्त्रीज्यूलाई घेराबन्दीमा पार्ने काम भइरहेछ भनिरहेछन् नि, त्यस्तै हो। अब एउटा कुरा के छ भने, यो मतलब कम्युनिस्ट साहित्यमा चाहिँ पोलिटिकल पक्ष अलिक कमजोर छ, मतलब मार्क्सिस्ट पोलिटिक्स कम छ। ओके, त्यो भने के, तपाईँको सङ्गठन राजनीतिक रूपमा त्यति परिपक्व छैन, यो फिलोसफीमा अरू अरू कुरामा जति स्ट्रङ छ नि, त्यति चाहिँ जस्तो कि लेनिनले पनि सत्ता लिइसकेपछि प्रतिक्रियावादीले हमला गर्छन् भनेर भने खुब, तर हामी पनि बिग्रन सक्छौँ भनेर लेनिनले लेखेनन्। ओके, किन सायद लेनिन बिग्रेनन् पनि उनी, त उनको दिमागमा हामी नै पनि खतम हुन सक्छौँ, हाम्रो डिजेनेरेसन हुनसक्छ भन्ने कुरै छैन क्या लेनिनको स्टेट एन्ड रेगुलेसन। ओके, त त्यसले गर्दा हामी अलिकति अप्ठ्यारो परेपछि बाहिरै खोज्छौँ प्राय जसो शत्रुहरू, होइन उसले गर्यो कि भनेर, र त्यो प्रवृत्ति त फेरि हाम्रो नेपाली मनोविज्ञान पनि छ, अलिक नेगेटिभ परेपछि मात्रै एक ठाउँमा आउने, त्यो हो कि अलिकति यो प्रलोभनमा परिन्छ, केही अर्थहरूले लोभ आउँछ, मान्छे भ्रष्ट हुन्छ, मान्छे अनियमिततातिर जोड दिन थाल्छ, एउटा कुरा त अलिकति के भने विचलन आउँछ नि मान्छे, त्यस्तो मैले अघि पनि भने तपाईँलाई, अब स्वतन्त्र प्रेस अलिकति खट्किन्छ हामीलाई, र अब मिसन पत्रकारिता जस्तो छ, अब यसमा कोही माओवादी छन्, कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, त तिनले गरेको प्रहारले अलिकति मान्छे विचलित हुन्छ, कोही मान्छे अब तिनले देखाएको सत्यतालाई कि तिनले गरेको प्रहारले, तर जस्तो भनौँ न, आजै पनि मैले समाज त यो पनि समाजको पनि आँखा त बन्द छैन, सोसियल मिडिया यति स्ट्रङ छ होइन, मैले गरेको बदमासी त भरे साँझ सबैलाई थाहा भइहाल्छ। एउटा कुरा मन्त्रीज्यू, जस्तो त आज पनि एउटा अखबारले लेख्यो कि मैले चाहिँ अब यता हाम्रो सरकारी एनटिसी सेन्टिसीलाई भन्दाखेरि प्राइभेट मान्छेहरूसँग भेटिरहेको छ कि भनेर लेखाएको छ क्या, त्यसलाई कसले कति दिनसम्म सुन्नुहोस् त, त्यसले मलाई अलिकति पनि छोएन गलत, किनभने म आज पनि टुँडी खेलमा गएर यो भन्न तयार छु, जस्तो अब हामी पनि भ्रम नपरौँ, समाजले हेरिरह, त्यही त म भन्दा बढी अपडेटेड मेरो सोसाइटी छ, म पत्रकार भनेर मैले जे पनि लेखेर समाजलाई बेको बनाउन सक्दिनँ नेचुरली, र एउटा संस्था यदि कान्तिपुरले गलत लेखिरह लेखेर मात्रै पनि पुग्दैन, अथवा मेरो टिभीले गलत देखाएर मात्रै हुँदैन, अरूले जे हो त्यही देखाउँछ नि, एक दिन त सत्य त उजागर हुन्छ, कहिलेकाहीँ मिडिया ट्रायलले, ठिक छ, त्यतातिर दोष नदिउँ, मैले भन्न खोजेको के हो भने तपाईँले जुन विचलन अथवा जुन राजनीतिक रूपमा हामी त्यति सशक्त छैनौँ, अरू धेरै दर्शनको हिसाबले सोचको हिसाबले भनेर भन्दा भन्दै पनि मैले त्यसलाई के भने कि अलिकति मानवीय अलिकति ह्रास पनि आएको हो, कति मान्छेले भन्छन् कि सोच नसोचेको के हो भने काङ्ग्रेस र एमाले अथवा राप्रपा भन्दा पनि यिनलाई पनि माथ गऱ्यो भ्रष्टाचार गर्न र अनियमितता गर्न माओवादीलाई भन्छन्, यो को भन्दा को कम जस्तै भएन, अब भ्रष्टाचार गरेको होस् या नगरेको होस् जनतालाई त्यो लागिदियो भने त खतरा भयो नि त, होइन मन्त्रीज्यू यसरी पनि भ्रम नपार्नु, हामीसँग तथ्यहरू हुन्छन्, कतिसम्म तथ्य हुन्छ भने कुन कुन मन्त्रालयबाट कुन कुन विभागबाट कसले कति खायो भन्ने पनि हिसाब हुन्छ, कति त नदेखिने गरी खान्छ बडो स्मार्ट तरिकाले, एक दिन त हिसाब हामी देखाउँछौँ फेरि निश्चित रूपमा। त अब म तपाईँलाई के भनिराख्छु भने मेरो मन्त्रालयमा त्यो गडबडी भयो भने चाहिँ प्लिज मलाई व्यक्तिगत रूपमा मैले प्रवृत्तिको कुरा निश्चित रूपमा, तर एउटा कुरा के हो त भने नेपाली कङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी,
उसले जे गरे पनि हुन्छ राजनीतिमा भन्ने कुरा जब स्थापित गरिदिएपछि एमाले अब अलिकति यो भन्दा खुकुलो हुँदा चल्छ भन्नेमा गयो त्यो भन्दा पनि त्यस सुन्नु न एकति प्लिज मलाई कन्क्लुड गर्नुहोस् अनि एमालेको यो हविगत देखेपछि माओवादीलाई मनोवैज्ञानिकमा के लाग्यो भने अब यो काङ्ग्रेसको यो हालत छ एमालेको हालत छ भन्ने अलिकति पर्या होला र अहिले यो साँच्चै पर्या एकदम दुःखको कुरा के भने अहिले यी फरक राजनीतिक हुन् फरक राजनीतिक संस्कार बोकेका छन् संस्कृति बोकेका छन् भन्ने कुरै लिपापोती भए जस्तो देखिन्छ त्यो चाहिँ बडा दुःखद कुरा हो है होइन सबभन्दा पिर अथवा रिसेन्ट न्युज तपाईँको तपाईँहरूको पार्टी कार्यालय आफ्नै कार्यकर्ताहरूले अस्ति अयोग्य भनेका लडाकुहरूले आफ्नै जसले एउटा सङ्गठनलाई यहाँसम्म ल्याए ती मान्छेहरू स्वयं तपाईँको पार्टी कार्यालय आएर घेर्छन् मलाई अन्याय भयो मैले मलाई पार्टीले हेरेन मलाई यो राज्यले हेरेन भनेर गुनासो गरिरहँदाखेरि पनि तपाईँहरूले नि पुलिस लाएर निकाल्नुपर्ने स्थिति आउँछ भने अरूले कुरा उडाइरहेछ अथवा चढाइरहेछ अथवा बढाइरहेछ भनेर भन्ने कुनै आधार हुन्छ त्यो त हो आफ्नै पोका बलियो बनाउनु पर्यो र यो पोका बलियो बनाउँदा बनाउँदै पनि हामी जस्तो खास गरेर कङ्ग्रेस एमालेका साथीहरूलाई नि भनिराखेका छौँ यी साथीहरू जो आज माग गरिराखेका छन् उनीहरूको माग जेन्युइन छ एक्ज्याक्टली अहिले म भर्खर थापा आफ्नै कार्यकर्ता होइन तपाईँको आफ्नै सङ्गठनको मान्छे तपाईँको आफ्नो सरकार छ तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ त्यही पार्टीको अस्तिको कमान्डर प्रधानमन्त्री हुनुहुन्छ अनि तिनलाई पुलिसको लट्ठी लगाएर एउटा कुनै चौकीमा लगेर फेरि थुन्दाखेरि तिनको मन कति रुन्छ बच्चाहरू बोकेका लालाबाला बोकेका मान्छेहरू अब एउटा कुरा के छ भने म अहिले नै भन्छु म तिनलाई पनि अरू पार्टीहरूले उचालेर पठाएको थिएँ त्यो होइन मैले सबै कुरामा अरू पार्टीले उचालेको भन्दै भन्दिनँ त्यसरी तर यति हो कि यो कुरा स्वाभाविक रूपमा उठ्नुपर्छ तपाईँले उठाइदिनु भयो धेरै राम्रो गर्नुभयो किनभने ती साथीहरूले जसले जीवनको एउटा महत्त्वपूर्ण उमेर चाहिँ एउटा प्रजातन्त्रको सङ्घर्षमा बिताए विश्वास अलग अलग खालको छ बाटो अलग अलग हिँडेको छ तर स्वाभाविक रूपमा उनीहरूलाई न्याय दिनुपर्छ यो कुरा तपाईँले उठाइदिनु भयो यो कुरा म पनि राख्छु क्याबिनेटमा पनि राख्छु अरू कङ्ग्रेस एमालेका भाइस भेटेसम्म साथीहरूसँग पनि राख्छु र कमसेकम एउटा राजनीतिक सहमति गरेर यो समस्यालाई समाधान गर्नुपर्छ कस्तो खालको सहमति मतलब सहमति भन्नाले जुन यो यो दाहरू चाहिँ बाहिर निस्किनु भयो नि होइन त उहाँहरूलाई पनि किनभने जीवनको एउटा खास समय त महत्त्वपूर्ण समय उहाँहरूले त्यहाँ बिताउनु भयो कयौँ घाइते हुनुहुन्छ बिल्कुल कोहीको शरीरमा आज पनि गोली छ बिल्कुल कुनै एउटा राजनीतिक युद्धमा लाग्दाखेरि ऊ अङ्गभङ्ग हुन्छ भने ऊ सधैँभरि अपाङ्गै रहनुपर्छ र मन्त्रीज्यू उसलाई राज्यले उसलाई कुनै अर्को रोजगारी अथवा उसको जीवन सुरक्षा दिनु रक्षा गर्नु पर्दैन र त्यसैले न्याय त आम जनताले न्याय पाउनुपर्छ गभर्मेन्टका इन्स्टिट्युसन्सहरूले प्रपरली फङ्सन गर्नुपर्छ भन्ने आशय मात्रै हुन्छ निश्चित रूपमा एकदम ठिक कुरा उठाउनु भयो र यो कुरा गर्नको निम्ति म पनि आफ्नो तर्फबाट बेसरी पहल गर्छु प्रयास गर्छु पछिल्लो चिन्ता चाहिँ अलिक बढी अघिको प्रश्न फेरि म दोहोऱ्याउन चाहेँ जान जाँदै कि सङ्गठनभित्र अलिकति प्रधानमन्त्रीज्यूले आफ्नै भाइलाई सल्लाहकार बनाइरहनु भएको छ अरू भइरहेका सल्लाहकारहरूलाई महत्त्व नदिएर परिवारका सदस्यहरूलाई बढी महत्त्व दिइरहनु भएको छ अलिकति बढी नातावाद कृपावाद भयो पार्टी चाहिँ अलिकति जुन रूपले सशक्त रूपमा ढङ्गमा सञ्चालन हुनुपर्थ्यो त्यसमा केही कमजोरीहरू आए राम्रा योग्य मान्छेहरूलाई चाहिँ पाखा लागिरहेछन् न निकट मान्छेहरू चाहिँ राजा महाराजा जस्तो गरेर ढलिमली गरिरहेछन् पार्टीभित्र भनेर पार्टीका वरिष्ठ नेताहरूले जुन टिप्पणी गर्छन् नि त्यो एउटा पक्ष छ अर्को पक्ष प्रधानमन्त्रीज्यूका निकटस्थ माथिहरूले चाहिँ घेराबन्दी पार्ने काम भइरहेछ प्रधानमन्त्रीले असफल बनाउन चाहिँ लागिरहेछन् सहयोग पुगिरहेछन् भन्ने पनि केही कुराहरू आइरहेछ कति सत्यता छ यी कुराहरूमा अब कतिपटक त अब जस्तो भनौँ फेरि मैले यसलाई आम बनाउन खोजेँ होइन कतिपटक त अब हामी आफै बसेको बैठकका कुराहरू पनि बाहिर पत्र पत्रिकामा आउँदाखेरि कथा पढे जस्तो लाग्छ होइन त्यहाँ भएकै हुँदैन त्यो कुरा ओके तर एउटा कुरा के भने साथीहरूले नि गलत रिपोर्टिङ गराइरहनु भएको छ बाहिर होइन होइन अब कहाँबाट त्यसरी एउटा कथा बुनिन्छ थाहा छैन तर एउटा कुरा के हो त भन्दा एउटा पार्टीले राजनीतिक पार्टीले जीवन्त पार्टीले जहिले पनि आत्मनिरीक्षण गरिराख्नुपर्छ इन्ट्रो इन्सपेक्सन भइराख्नुपर्छ किनकि केही त भएन होइन अब खालि अरूलाई मात्रै दोष दिने कुरा हुँदैन आत्मनिरीक्षण गरिराख्नुपर्छ र हामी फेरि आत्मनिरीक्षणमा प्रवेश गर्नेवाला छौँ जाँदा जाँदा एउटा अन्तिम प्रश्न यो मुलुकमा धेरै गसिप्सहरू हुन्छ धेरै र्युमर्सहरू चल्छन् पर्टिकुलरली कुनै नेताको भारत भ्रमण हुने बित्तिकै यहाँनिर अलिक अरू बढी हाउकेजीहरू पहिलो कुरा त यो सरकार आफै बन्दै गर्दाखेरि यसको छोटो समयका लागि प्रधानमन्त्री भइरहेको छु भनेर प्रधानमन्त्री स्वयंले भनेको एउटा निश्चित समयको डेडलाइन जस्तै बनाएको त्यसको नजिक पुग्दै गरेको अवस्था र त्यही पार्टी सरकारको साझेदार अर्का पार्टीका
सभापति ज्यूको अहिले भारत भ्रमण भइरहेको बेलामा गफ गर्नेहरूले चाहिँ सरकारको आयुमा पनि प्रश्न उठाएका छन्। त्यसमा तपाईले केही स्पष्ट पार्नुहुन्छ? अलिकति हामी बढी संवेदनशील भएका छौँ र बढी यो पोलिटिकल गसिप काठमाडौँमा सबभन्दा बढी हुने गर्छ। त्यसलाई चिर्न हामी तपाईँहरूलाई बोलाउँछौँ नि बेला बेलामा, तपाईँले चिर्दिनुहोस् न। स्वाभाविक रूपमा, जस्तो अब अहिले नै भन्नुहोस् न, देउबाजीले चाहिँ गभर्मेन्ट इन एक्जाइल भनेर जो एउटा तिब्बतले तिब्बतीहरूले बनाएका छन् शरणार्थी तिब्बतीहरूले, त त्यसलाई भेट्नुभयो भन्ने कुरा चाहिँ बेसरी उचालियो तर गलत रहेछ होइन। तर कुरा के भने, अब म गएँ अहिले तपाईँसँग कुरा गरेर गएँ होइन, अब यस पछाडि यहाँ को आउँछ मलाई थाहा छैन नि त होइन, अर्को कार्यक्रम हुन्छ हो, त त्यसैले त्यसको बारेमा म कसरी जानु, सज्जन पनि आउन सक्छ अर्को कोही, यो त देखिन्छ, यो त जो आउँछ त्यो देखिन्छ देखिन्छ, त्यहाँ त त्यो पनि देखिँदैन। त्यसैले अलिकति जुन पोलिटिकल गसिप हुन्छ र त्यसलाई फेरि ब्लो गर्ने जुन छ नि, त त्यो चिजमा त यसले एउटा डर के हुन्छ भने, पछि गएर यस्तो नहोस् जो राजनीतिक पार्टीहरूको राजनीतिक नेताहरूको बारेमा जो बनिरहेको छ एउटा गलत प्रकारको नकारात्मक धारणा बन्दै गइरहेको छ, भोलि यस्तो नहोस् पत्रकारितामा पनि, पत्रकारले त भनिहाल्छ नि, पत्रकारले त लेखिहाल्छ नि, भन्ने नहोस् क्या, ठिक छ, किनभने यसको क्रेडिबिलिटी रहिरहनुपर्छ। हुन्छ मन्त्रीज्यू, तपाईँसँग समय कम हुँदाहुँदै पनि महत्त्वका साथ जुन समय दिनुभयो आफ्नो विचार राखिदिनुभयो, धेरै धेरै धन्यवाद। एकदमै देशको महत्त्वपूर्ण प्रश्नहरू माथि बसेर छलफल गर्ने चाँजो मिलाइदिनु भयो र साँच्चै मैले नसोचेको तर अति आवश्यक इस्युहरू पनि उठाइदिनु भयो, यसको निम्ति यहाँलाई र कान्तिपुर परिवारलाई विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच सर।